नमस्कार, माउन्टेन टेलिभिजनको प्रस्तुति कार्यक्रम माउन्टेन सम्वादमा यहाँलाई स्वागत छ। आज शुक्रबार हामी खेलकुद क्षेत्रका व्यक्तित्वसँग कुराकानी गर्छौँ। नेपालमा पछिल्लो केही वर्ष यता हेर्ने हो भने भलिबल खेलको निकै ठुलो चर्चा हुने गरेको छ। भलिबल खेलका प्रतियोगिताहरू पनि धेरै हुने गरेका छन् भने राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा सहभागिताका क्रममा पनि भलिबलको चर्चा छ। तर भलिबल अहिले पछिल्लो समय मात्रै चर्चामा आएको खेलका रूपमा होइन, भलिबल विगतमा नेपालमा अत्यधिक लोकप्रिय र चर्चित खेलका रूपमा रहेको थियो। तर बिचको एउटा समयमा नेपालमा खेलको स्तर त्यति माथि उठ्न सकेन, जसले गर्दा भलिबल खेलको विकासको क्रम रोकियो र फेरि अहिले पछाडि आएर भलिबल खेलका केही गतिविधिहरू हुन थालेका छन्, जसले गर्दा नेपाली खेलाडीहरूमा उत्साह थपेको छ र खेल सञ्चालन गर्ने र खेल पदाधिकारीहरू जसले यो खेलको जिम्मेवारी लिएर बसिरहनु भएको छ उहाँहरूको सक्रियताका कारणले गर्दाखेरि पनि यो सफल भएको छ। र खेलमै व्यावसायिकताको कुरा गर्ने हो भने खेल सञ्चालन गरेर त्यसबाट आम्दानी पनि गर्न सकिन्छ, आर्जन पनि गर्न सकिन्छ र खेलाडीहरूका लागि एउटा राम्रो पुरस्कार पनि दिन सकिन्छ भन्ने कुरालाई स्थापित गर्न पनि यो भलिबल खेल सफल भएको छ। त्यसको एउटा प्रत्यक्ष उदाहरण भनेको ढोरपाटन स्पोर्ट्स क्लब हो, जसले प्रत्येक वर्ष एउटा ठुलो धनराशिको भलिबल प्रतियोगिता आयोजना गर्ने गर्छ र खेलाडीहरूलाई स्कुटर उपहार दिने र अन्य नगद पुरस्कारहरू पनि दिने काम गर्दै आइरहेको छ, जुन निरन्तर भइरहेको छ। 2060 साल पछाडि हामीले त्यो देख्दै पनि आइरहेका छौँ। त्यसैले नेपालमा भलिबल खेललाई साँच्चै व्यावसायिक बनाउन र खेलाडीहरूको स्तर उन्नति गर्नका लागि अरू थप के कुराहरू गर्न पाइन्छ र नेपालका खेल पदाधिकारीहरूको जिम्मेवारी अझ कति बढेको छ र अझ यसलाई व्यावसायिक बनाउन र खेलाडीहरूलाई यही खेल खेलेर मात्रै बाँच्न सक्ने आधार तय गर्नका लागि के कस्ता कामहरू गर्न सकिन्छ र नेपालमा समग्र भलिबल खेलको अवस्था के छ भन्ने विषयवस्तुमा केन्द्रित भएर आज हामी कुराकानी र छलफल गर्दैछौँ। त्यसका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाल भलिबल सङ्घका सचिव तथा ढोरपाटन स्पोर्ट्स प्रशिक्षण केन्द्रका अध्यक्ष मनबीर छन्त्याल। यहाँलाई कार्यक्रममा स्वागत छ। के छ भलिबल खेलमा आजभोलि तपाईँहरूको व्यस्तता? अब यसमा के छ भन्नुहुन्छ भने हामी भलिबलमै व्यस्त छौँ, जहाँ कि अब जुन नेपालभित्रको विभिन्न ठाउँहरूको चाहिँ खेलहरू भइरहेको छ त्यसमा चाहिँ हामी सबै लागि परेका छौँ। अब जस्तै अहिले महासचिव चाहिँ वर्ल्ड कङ्ग्रेसको मिटिङमा जानुभएको छ अर्जेन्टिना, त्यही तरिकाले अध्यक्ष पनि व्यस्त हुनुहुन्छ, हामी पनि सबै सहसाथीहरू सबै आआफ्नो ठाउँमा चाहिँ व्यस्त छौँ भलिबलको लागि। भलिबल खेलको यो विकासक्रम बिचमा रोकिने, फेरि हुने, फेरि रोकिने यो भइरहेछ क्या, यो किन भइरहेछ यस्तो? यसमा रोकिनुको कारण त खासै त्यस्तो रोकेको जस्तो त लाग्दैन, तैपनि यसमा चाहिँ अब विकासमा चाहिँ केही कमी अलिकति बढी चाहिँ हुने कुरा चाहिँ त्यो आफ्नो ठाउँमा छ र यसमा पनि खास चाहिँ अझै राम्रो तरिकाको योजना नभएकै कारणले गर्दाखेरि यो चाहिँ रोकिने अथवा चाहिँ कम हुने चाहिँ गरेको होला। तपाईँहरूले जिम्मेवारी लिनु भएको छ, के योजना बनाउनु भएको छ तपाईँहरूले? योजना त अब यसमा के छ भन्दाखेरि नेपाल भलिबल सङ्घमा चाहिँ सबै चाहिँ हामी एउटा साथीहरू छौँ अनि त्यस लगायत चाहिँ अब मेरो योजना पनि हजुरले हेरिसक्नु भएको छ होइन, र यसमा चाहिँ भलिबल विकासको लागि सबै गाउँदेखि चाहिँ सहरसम्म सबै ठाउँमा चाहिँ एउटा चाहिँ भलिबल विकासको लागि पर्नुपर्छ भन्ने किसिमको एउटा चाहिँ ठुलै योजना छ होइन। यसमा चाहिँ अझै राम्रो तरिकाले खेलाडीहरू व्यवस्थित तरिकाले व्यावसायिक रूपमा चलुन् भन्ने किसिमको हाम्रो त्यो किसिमको अन्तर्राष्ट्रिय क्षेत्रमा अझै राम्रो खेल चाहिँ प्रदर्शन गरौँ भन्ने किसिमको हाम्रो योजना छ। तपाईँले यो भलिबल खेलकै चाहिँ प्रतियोगिता गरेर खेलाडीहरूलाई त्यसरी पुरस्कारहरू दिने, स्कुटी दिने गरेर भलिबल खेले किन रोज्नु भयो? यसमा यो रोज्नुको कारण के छ भन्नुहुन्छ भने म सानैदेखि भलिबल खेल खेल्ने एउटा चाहिँ सामान्य खालको खेलाडी हो, त्यस कारणले गर्दाखेरि यसमा आफ्नो आत्मदेखि रुचि बढेकै कारणले गर्दाखेरि पछाडि बाध्यतावश यसमै आयोजना गर्नुपर्ने, यसमा रोज्नुपर्ने काम त्यसरी नै भएको हो। तपाईँ यो भलिबल बाहेक अरू के काम गर्नुहुन्छ? जस्तो यो भलिबललाई तपाईँले यसलाई एउटा फुल टाइम आफ्नो कामको रूपमा लिनुभएको छ कि तपाईँ अरू पनि व्यापार व्यवसाय गर्नुहुन्छ? अरू मेरो व्यापार व्यवसाय चाहिँ केही पनि छैन होइन, र मैले चाहिँ कलेज स्कुलहरू चाहिँ पनि मैले काम गर्ने गर्छु होइन, र क्लब छ, सङ्घ छ होइन, यसमै चाहिँ हिँड्दै हिँड्दै चाहिँ समय यसरी नै बित्दो रहेछ होइन, त्यस कारणले यसमै व्यस्त छु। यसमा लागेर तपाईँहरूको आफ्नो जीवन चल्छ त? यसमा चल्दो रहेछ, कसरी चल्दो रहेछ भन्नुहुन्छ भने यसमा हरेक काममा स्टेप स्टेपमा यसमा इन्कम पनि छ होइन, त्यस कारणले गर्दाखेरि मान्छे त्यसैमै बाँच्छ। इन्कम भन्नाले खेलमा फुल टाइम दिएर
काम गर्दाखेरि इन्कम पनि हुन सक्छ यसमा के छ भन्नुहुन्छ भने आफैले कमाउनु पर्छ भन्ने कुरा छैन यसमा परिवारहरू छन् होइन परिवारले कमाउँछन् होइन अब यसमा आफ्नो भलिबल क्षेत्रमा लागेको छ होइन अब कति चाहिँ साथीभाइहरूले चाहिँ रेफ्रीमा चाहिँ लगाइन्छ कति अर्गनाइज गरिन्छ अब यसमा चाहिँ कारोबार हुन्छ सानो ठुलो चाहिँ कारोबार हुन्छ त्यसको कारणले गर्दाखेरि र मेरो सानोतिनो चाहिँ जब पनि छ होइन हरेक कुरामा चाहिँ आफ्नो चाहिँ केही न केही चाहिँ लगानीहरू नेपालमा चाहिँ धेरै के भयो भने यो खेलमा लागेर खेलका नाममा चाहिँ तपाईँको त्यो अलि पछाडिको बाट चाहिँ कमाउने खालका कामहरू पनि धेरै हुन्छ भन्छन् तपाईँहरू पनि त्यस्तै देखेर खेलकुदमा लाग्नुभएको कि होइन त्यो होइन यसमा चाहिँ के छ भन्नुहुन्छ भने मान्छेले चाहिँ कमाउ खेलकुद क्षेत्रमा लागेर कमाउँछ भन्ने चाहिँ कतिले कमायो होला नि जस्तै भन्नुपछि अब उदाहरणै दिने हो भने ठुलो पुरस्कार धनराशिको चाहिँ टुर्नामेन्टको चाहिँ यता आयोजना गर्ने विभिन्न ठाउँबाट चाहिँ प्रायोजकहरू चाहिँ बटुल्ने होइन बटुलिसकेपछि पुरस्कार नदिने अथवा थोरै पुरस्कार दिने र त्यो गरेपछि कसैले कमाउँछ होला होइन त्यो आफ्नो ठाउँमा छ तर हाम्रो नितान्त चाहिँ हाम्रो धोरपाटन क्लबले चाहिँ गरेको काम चाहिँ के छ भन्नुहुन्छ भने हामीले पुरस्कार राशि बढी छ हामीले प्रायोजक सरकारबाट त्यस्तो ठुलो सहयोग पनि छैन होइन र प्रायोजक ठुल्ठुला चाहिँ कम्पनीहरू कर्पोरेटबाट सहयोग पनि छैन होइन प्रायोजकहरू छैन त्यस कारणले गर्दाखेरि हामीले टिकट अथवा चाहिँ सानो सानो सहयोगले गर्दाखेरि हामीले यति ठुलो टुर्नामेन्ट गरेको हुनाले हामीले त्यो कमाउने नेटले गरेको भए सायद आजसम्म चाहिँ टुर्नामेन्ट गर्न पनि गाह्रो हुन्थ्यो होला हामीले निरन्तर रूपमा चाहिँ 11 संस्करणसम्म 2 अन्तर्राष्ट्रिय टुर्नामेन्ट गऱ्यौँ होइन महिलाको चाहिँ अब 12 संस्करण हुँदैछ त्यस कारणले गर्दाखेरि हामीले निरन्तर रूपमा चाहिँ जुन चाहिँ आएको सहयोगभन्दा बढी चाहिँ खर्च हुने भएकै कारणले गर्दाखेरि हामी अहिलेसम्म चाहिँ सक्सेस भएको जस्तो लाग्छ तपाईँले आयोजना गर्ने प्रतियोगिताहरूमा दर्शकहरूको सङ्ख्या पनि निकै बढी हुन्छ यसमा चाहिँ दर्शकहरू गर्दै जाँदाखेरि चाहिँ एउटा खेलले एउटा मार्केट पनि लियो होइन एउटा त्यसको स्थान पनि माथि गयो त्यस कारणले गर्दाखेरि दर्शकहरूले हेर्न पर्छ भन्ने किसिमको मानसिकता राखे अथवा खेलमा हेर्न आउँदाखेरि त्यहाँ चाहिँ उनीहरू चाहिँ खुसी भए त्यस कारणले गर्दाखेरि दर्शकहरू आउँछन् दर्शकहरूको त्यो भनेपछि नेपालमा खेललाई पनि एउटा व्यावसायिक बनाउन सकिन्छ भन्ने चाहिँ उदाहरण चाहिँ देखाउनु भयो त्यो सकिँदो रहेछ होइन अब जस्तै धोरपाटनको गेमले त्यो एउटा उदाहरण देखाएको छ जहाँसम्म लाग्छ हुन त त्यसको म्यानेजमेन्ट गर्ने मुख्य मान्छे मै हो होइन र पनि गर्दै जाँदाखेरि आज हेर्दाखेरि त्यो टुर्नामेन्ट हेर्दाखेरि व्यावसायिक एकदमै यसमा चाहिँ व्यावसायिक रूपमै खेल लैजानुपर्छ पनि व्यावसायिक रूपमा चाहिँ गर्न सकिँदो रहेछ भन्ने कुरा त्यसले चाहिँ उदाहरण देखाएको छ आज जे होस् तपाईँहरूले आयोजना गरेको खेलमा खेल्नका लागि नेपालका राष्ट्रिय स्तरका सबै खेलाडीहरू चाहिँ कुरेर बसिरहेको हुन्छन् कुरेर बसिरहेको छन् जस्तै न्यु डायमन्डको कुरा गर्दाखेरि उसले चाहिँ उहाँले के भन्नुहुन्छ भन्दाखेरि भलिबल खेल्ने हो भने चाहिँ धोरपाटन गेम खेलेर जित्न पाए होइन खेल्ने हो भने चाहिँ त्यो खेल्नपर्छ जसले गर्दाखेरि खेलाडीले पनि इन्डिभिजुअल रूपमा केही न केही चाहिँ पैसाहरू पाउँछ अथवा कुनै सामग्रीहरू पाउँछ उपहारहरू पाउँछ र क्लबले पनि केही कुरा चाहिँ पाउँछ त्यस कारणले गर्दाखेरि त्यहाँ खेल्दा पनि खेलेर फसै नभए पनि हार्दा पनि त्यहाँनिर एउटा एक किसिमको चाहिँ रोमाञ्च छ अथवा इन्जोय छ अथवा चाहिँ त्यसमा हौसला छ त्यस कारणले गर्दाखेरि त्यो टुर्नामेन्ट खेल्नपर्छ भन्ने किसिमको अब विभिन्न क्लबका चाहिँ खेलाडीहरू अनि कोचहरूले चाहिँ त्यो चाहिँ भनेको सुनिन्छ तपाईँहरूले जस्तो यो प्रायोजकहरू खोज्दाखेरि अब जस्तो खेलाडीहरूलाई तपाईँले स्कुटी दिइरहनु भएको छ होइन अब तपाईँहरूले प्रायोजकहरू खोजिरहनु भएको छ प्रायोजकहरूकोमा जाँदाखेरि यस्ता कुराहरूको लागि प्रायोजकहरूसँग तपाईँहरूले कसरी प्रस्ताव राख्नुहुन्छ उहाँले कसरी स्वीकार गर्नुहुन्छ यसमा खेलकै नाममा उहाँहरूले स्वीकार गरेको हो कि तपाईँहरूको व्यक्तिगत प्रयासले अथवा व्यक्तिगत चिन्जान सम्पर्कले प्रायोजकहरू आएका हुन् यसमा त सानातिनो चाहिँ प्रायोजकहरू त व्यक्तिगत हिसाबले नै आउँछन् रिलेसनकै हिसाबले साथीभाइ चिन्जानको हिसाबले जस्तै 5-10 हजार थोरै चाहिँ सहयोग गर्नेहरू तर अलिकति जस्तै टिबिएस स्कुटीले अहिले 19 स्कुति दिइसक्यो हामीलाई होइन त्यो भनेको चाहिँ व्यक्तिगत चाहिँ रिलेसन भएर होइन कि खेलको चाहिँ माहौल देखेर अनि चाहिँ खेलले चाहिँ लिएको मार्केट देखेर होइन अब यसको चाहिँ स्तर बढेको कारणले गर्दाखेरि अब जस्तै मिडियाले चाहिँ व्यापक चाहिँ कभरेज गरिदिएको कारणले गर्दाखेरि उनीहरूले चाहिँ त्यो सहयोग गरेको र ठुल्ठुला कम्पनीहरूले सहयोग जति पनि गरे ती चाहिँ उनीहरूको चाहिँ एउटा के भन्दाखेरि खेलकै माहौलले गर्दा नै हो भनेपछि खेलको माहौल बढेर अलिकति बजारमा चर्चा भयो भनेदेखि प्रायोजकहरू पनि आउने चाहिँ रहेछन् आउने रहेछन् रहेछ हिजोको दिनमा मैले नै चाहिँ सुरु गर्दाखेरि सानो टुर्नामेन्ट गरेको थिएँ जहाँ कि 10 हजार पुरस्कारको फर्स्ट पुरस्कारको चाहिँ टुर्नामेन्ट गरेको थिएँ त्यसमा पनि यी क्लबहरू आएको थिएँ होइन त्यो बेलामा त्यो 10 हजार पनि ठिकै लाग्थ्यो अहिले चाहिँ लगभग 3,20,000 फर्स्ट पुरस्कार छ होइन गर्दै जाँदाखेरि ठुलो पनि हुँदो रहेछ र गर्दै जाँदाखेरि माहौल बढेकै कारणले गर्दाखेरि यी सबै क्लबहरू होइन प्रायोजक गर्ने सबैले आफ्नो ठाउँमा त सहयोग गर्दो रहेछन् अनि तपाईँलाई यो प्रतियोगिताहरू गर्दाखेरि तपाईँले सङ्घसँग खेलकुद परिषदसँग युवा तथा खेलकुद मन्त्रालयसँग के सहयोगको अपेक्षा राखेर गर्नुभएको थियो कि अथवा
के थियो पहिला सुरुमा गर्दाखेरि? सुरुमा गर्दा चाहिँ त्यो थिएन होइन, चाहिँ अब गर्दै जाँदाखेरि अब अहिले के भयो भन्दाखेरि नेपाल भलिबल सङ्घ पनि हामीसँग अब रिलेसन छ, राम्रै रिलेसन छ होइन, सङ्घले पनि एउटा चाहिँ भलिबल टुर्नामेन्टमध्ये एउटा घरपाटन पनि राम्रो टुर्नामेन्ट हो त्यसलाई चाहिँ समेट्नपर्छ भन्ने किसिमको उहाँहरूको पनि छ, भलिबल सङ्घको छ, राष्ट्रिय खेलकुद परिषदले पनि प्रत्येक वर्ष हामीलाई 1-1 लाख रुपियाँ उहाँले सहयोग गर्नुहुन्छ होइन, तर त्यसले त हामीले केही पनि हुँदैन, तै पनि एउटा चाहिँ सान्त्वना एउटा चाहिँ उहाँहरूले त्यो गर्नुभएको छ राखेको तर्फबाट अथवा सरकारको तर्फबाट, र राष्ट्रिय खेलकुद परिषद अनि चाहिँ खेलकुद मन्त्रालयले पनि त्यही किसिमको चाहिँ कोअपरेसन गर्नुभएको छ होइन, र जिल्ला खेलकुद विकास समिति क्षेत्रीयहरू सबैसँग हाम्रो चाहिँ राम्रै रिलेसन छ, कोअपरेसनहरू सबै छ, र यो धोरपाटनको गेम भनेको चाहिँ नेपालको भलिबलको इतिहासमा भलिबल विकासमा यो एउटा किसिमको यस्तो इस्टाब्लिस चाहिँ टुर्नामेन्ट हो अथवा चाहिँ क्लब हो, त्यस कारणले सबैले चाहिँ गर्नुपर्छ भन्ने किसिमको भावना अहिले सबैमा परिरहेको छ। अब तपाईँहरूले त्यो खेल अहिले जहाँ गराइरहनु भएको छ त्यो ठाउँमा त्यसलाई व्यवस्थित गर्नका लागि अथवा त्यो ठाउँमा राम्रो दर्शकहरूलाई बस्न सुविधा हुने खालको स्थान बनाउनका लागि केही त्यस्तो पनि केही सोच राख्नु भएको छ? नत्र तपाईँ कहाँ त खेल हेर्न जानु त साह्रै धराप पनि छ नि। यो चाहिँ नयाँ बसबाकमा हामी चाहिँ गेम गर्थ्यौँ, सायद अब त्यसमा अहिले नभइकन अब माछा पोखरीमा हुन्छ, माछा पोखरीमा एकदम राम्रो ठाउँ छ होइन, त्यहाँनिर एउटा चाहिँ खुल्ला ठाउँ छ, र हामीले चाहिँ फलामको चाहिँ प्यारफिट बनाउनु सोच गरिरहेको छौँ, त्यो बनाएपछि अलिकति राम्रो हुँदो रहेछ, योभन्दा के अगाडि पनि हामीले चाहिँ बाँसको प्याराफिट बनाउँदाखेरि केही धरा पनि हुँदो रहेछ होइन, एकचोटि एक्सिडेन्ट पनि भयो होइन, अब यो गर्दै जाँदाखेरि के हुने चाहिँ हरेक कुराको अनुभव पनि हुँदो रहेछ होइन, अब यो स्रोत साधनको कमीले पनि चाहिँ त्यो भएको होला जस्तो लाग्छ, र अबको आउँदा दिनहरूमा अलिकति चाहिँ दर्शकलाई व्यवस्थित गरेर राम्रो तरिकाले अलिकति हेर्दा पनि राम्रो अनि बस्दा पनि राम्रो सुरक्षित तरिकाले होस् भन्ने किसिमको हाम्रो चाहिँ त्यो सोच चाहिँ छ, त्यसको लागि प्रयास गरिरहनु प्रयास गरिरहेका छौँ। यो नेपालमा खेल सङ्घहरूमा लाग्ने अनि खेलमा लागेर चाहिँ विभिन्न खालका चाहिँ अभिष्टहरू पुरा गर्ने खालका सोचहरू धेरै छन्। हजुर, तपाईँको पनि कतै सोच त्यस्तो छैन? यो पुरा गर्नको लागि त्यस्तो खालको चाहिँ त छैन, तैपनि के छ भन्दाखेरि गर्दै जाँदाखेरि अलिकति चाहिँ भलिबललाई अझै राम्रो तरिकाले केही गरिदिनुपर्छ भन्ने चाहिँ त्यो भावना चाहिँ छ। नेपालमा खेल सङ्घमा लाग्ने मान्छेहरू चिन्नुहुन्छ नि होइन धेरै मान्छेहरू? हजुर, के छ उहाँहरू किन लाग्नु भयो होला जस्तो लाग्छ तपाईँलाई खेलमा? होइन, यसमा चाहिँ अरूको त मलाई थाहा भएन, मैले सामान्य मैले चाहिँ मेरो उसले आत्माले बुझेको मैले देखेको चाहिँ कति मान्छेहरू त म यो सङ्घको यो पदाधिकारी है होइन यो व्यक्ति है भन्ने चाहिँ आफूलाई चाहिँ चिनाउनको लागि लागेको जस्तो लाग्छ, नभए चाहिँ खेल विकास गर्नको लागि हो भने त्यसमा अलिकति लाग्न चाहिँ पर्छ होइन, कति मान्छे त लागेको नि छन् होइन, त्यसमा चाहिँ आफ्नो आफ्नो खेलहरूलाई चाहिँ विकास गर्नको लागि लागेको नि छन्, बुझेका मान्छे लागेका छन्, कति मान्छेहरू चाहिँ आफूलाई चाहिँ उ गर्नको लागि मात्रै चाहिँ प्रस्तुत गर्नको लागि मात्रै होइन यो पदको मान्छे हौ भन्नको लागि मात्रै त्यस्तो जस्तै देखिन्छ होइन, तर मेरो के छ भन्नुहुन्छ भने अब यही क्षेत्रमा लाग्यो हेर्नुहोस् होइन, आफ्ना सहसाथीहरू विभिन्न कम्पनीका मालिक भइसके होइन, एउटा हिसाबले गर्दाखेरि म चाहिँ अब मेरो सम्पत्ति भने पनि एउटा स्टाटस भने पनि एउटा आफ्नो चाहिँ देखाउने एउटा किसिमको चाहिँ एउटा साथीभाइसँग परिचय दिने भनेकै यही भलिबल खेल नै हो होइन, त्यस कारणले गर्दाखेरि मैले भोलि हेर्न चाहिँ मरेर जाँदा पनि अथवा चाहिँ भोलिका दिनहरूमा पनि मैले यसकै लागि केही गरेरै मर्नुपर्छ, मेरो अरू चाहिँ उद्देश्य अरू केही गरौँला भन्ने किसिमको त्यस्तो किसिमको केही छैन। भनेपछि तपाईँ भलिबलै भनेरै आफ्नो जीवन अझै अन्तिम अवस्थासम्म पनि भलिबलै भनेर लाग्नु? होइन, म बिजनेसमा लागेँ भने मैले नगर गर्न नसक्ने होइन, म बिजनेसमा लागेँ भने म पछाडि पर्ने भएँ साथीभाइसँग भन्दा, मेरो सहसाथीहरू माथि पुगेँ जुन जुन ठाउँमा लागेँ, तर म यही भलिबलमा लागेँ, तर भलिबलको हिसाबमा त अरूभन्दा म अगाडि छु, तर म त्यस कारणले गर्दाखेरि मैले मर्दाको दिनसम्म कुन दिनमा मरिन्छ होइन कति वर्ष बाँचिन्छ त्यो आफ्नो ठाउँमा छ, तर बाँच्दासम्म भलिबललाई केही होस् भन्ने किसिमको मेरो चाहिँ त्यो सोच छ। भनेपछि तपाईँका साथीभाइ सर्कलहरू अन्य क्षेत्रमा लागेको कारणले आर्थिक रूपमा अन्य रूपमा उनीहरू सशक्त भए, तपाईँ आर्थिक रूपमा सशक्त हुनु पनि सक्नु भएन? अब एउटा हिसाबले चाहिँ खान र लाउनको लागि त मनबी सञ्चाल गरिब छैन होइन, साथीभाइका अगाडि हेर्दाखेरि चाहिँ तपाईँ अब गरिबै भयो,
हेर्दाखेरि चाहिँ उनीहरूको नजरमा मेरो नजरमा छैन, फेरि म संसारको सबभन्दा धनी जस्तो लाग्छ. किन भन्दाखेरि म आज जहाँ जाँदा पनि खुल्ला तरिकाले हिँडिरहेको छु, होइन, जता जाँदा पनि म खुसी छु, जहाँ जाँदा पनि सहसाथी भेटिन्छन्, जहाँ जाँदा पनि खान मिलेको छ, होइन, खानु कुनै दुःख छैन, होइन. म पूर्वको झापा जहाँ गएँ, पश्चिम सुदूरपश्चिम गएँ, पोखरा गएँ, अथवा चाहिँ नेपालगञ्ज जहाँ जाँदा पनि त्यहाँ सहसाथीहरूको बिचमा बसेर हाँसी खुसी गरेर एकदम चाहिँ संसारको सबभन्दा चाहिँ खुसी सुखी जस्तो चाहिँ भएको छ. त्यस कारणले गर्दाखेरि त्यो हिसाबमा म धनी छु, होइन. अब आर्थिक हिसाबमा त अब त्यो चाहिँ तलमाथि हुन्छ, होइन होला. अब कहिलेकाहीँ जस्तो म यो खेलमा किन लागेको छु होला, खेलमा लाग्दाखेरि मलाई यो खालको अवस्था आयो भन्ने खालको वितृष्णा तपाईँमा आएको छ कि छैन? त्यो पनि भएको छ, हुन्छ, हुँदो रहेछ. हेर्नुहोस् कुन बेला भएको छ भन्दाखेरि, जुन बेला टुर्नामेन्ट गरिन्छ, गरिसके पछाडि प्रायोजकले चाहिँ प्रायोजक भनेको टाइममा पैसा दिँदैन, सहयोग गर्दैन, अथवा जुन स्थिमित गरेको हुन्छ त्यो स्थिमितले काम गर्दैन, त्यो बेलामा पुरस्कार दिने बेलामा पैसा पुग्दैन, त्यो बेलामा चाहिँ कस्तो हुन्छ भन्दाखेरि मान्छेलाई चाहिँ यो क्षेत्रमा लाग्नुभन्दाखेरि यो चाहिँ झन्झट बेहोर्नुभन्दा बरु अर्कै क्षेत्रमा लागेको भए हुन्थ्यो, होइन, नगरेको हुन्थ्यो भन्ने किसिमको चाहिँ त्यो हुन्छ. तर होइन, केही न केही गरेर म, होइन, जहाँ सुख छ त्यहाँ दुःख पनि छ, जहाँ दुःख छ त्यहाँ सुख पनि छ, होइन. मान्छेले चाहिँ जब चाहिँ जीवनमा केही कुरा पर्दैन तबसम्म मान्छेले केही कुरा चाहिँ गर्न सक्दैन. त्यस कारणले गर्दाखेरि मनवीर छन्त्याल हो, मनवीर छन्त्यालले केही गरेर मर्नुपर्छ भन्ने किसिमको, त्यस कारणले गर्दाखेरि विभिन्न स्टेपहरू उकालो त्यो चाहिँ पार गर्दै जानुपर्दो रहेछ, होइन. मैले हिजोको दिनमा धेरै दुःखहरू पनि पाएँ भलिबलले गर्दाखेरि, सायद यो भलिबलमा नलागेको भए मैले यो दुःख चाहिँ भोग्दैन होला थिएँ होला जस्तो पनि लाग्छ, होइन. अब यो कुरा गर्दाखेरि एकचोटि इन्डियन एम्बेसीमा सुद्धा म चाहिँ जान पऱ्यो, होइन, कुनै बेला चौकीमा जान पऱ्यो, होइन, यी खेल क्षेत्रले गर्दाखेरि नै हो, होइन. त्यस कारणले त्यही खालका दुःख हन्डर गोता पनि खानुभयो खेलकै नाममा. खाएँ. दर्शकहरू, आज हामी कुराकानी गरेका छौँ मनवीर छन्त्यालसँग. उहाँको भलिबल खेलमा जुन खालको लगाव छ त्यसको विषयमा, वास्तवमा एउटा खेलमा लागेर एउटा खेलाडी बन्ने मात्र होइन, एउटा पदाधिकारीले पनि खेलका लागि कति धेरै गर्न सक्छ भन्ने कुराको एउटा उदाहरण पनि हो. तर अब यो खेलका अन्य पाटाहरूको बारेमा र उहाँले खानुभएका दुःख हन्डर गोताका बारेमा पनि हामी कुराकानी र छलफल गर्नेछौँ. अहिले एउटा छोटो ब्रेक लिने बेला भएको छ. ब्रेक पछाडि हामी यो संवादलाई फेरि जोड्नेछौँ. ब्रेकपछि यहाँहरूलाई पुनः कार्यक्रममा स्वागत छ. माउन्टेन संवादमा आज हामी कुराकानी गरिरहेका छौँ मनवीर छन्त्यालसँग. उहाँ नेपालको भलिबल खेलमा एक खालको एउटा परिचय नै बनिसक्नु भएको छ. ढोरपाटन भलिबल सेन्टर भनेर जुन चर्चा छ त्यसले प्रत्येक वर्ष एउटा ठुलो प्रतियोगिता आयोजना गर्छ. दुईवटा अन्तर्राष्ट्रिय स्तरको प्रतियोगिता पनि आयोजना गरिसकेको छ भने फेरि अर्को एउटा प्रतियोगिता पनि आयोजना गर्छ र खेलाडीहरूलाई नगद पुरस्कार र स्कुटीहरू दिने लगायतका कामहरू पनि उहाँले गर्दै आउनुभएको छ. आज हामी उहाँसँग यिनै विषयवस्तुमा केन्द्रित गरेर कुराकानी गरिरहेका छौँ. मनवीरजी, अब तपाईँले खानुभएका भलिबलमा लागेर तपाईँले खानुभएका दुःखहरू चाहिँ के हुन्? यसमा दुःख चाहिँ के भयो भन्नुहुन्छ भने, एकचोटि चाहिँ अन्तर्राष्ट्रिय टुर्नामेन्ट गरियो. अन्तर्राष्ट्रिय टुर्नामेन्ट गर्दाखेरि इन्डियाको दुईवटा टिम आए, होइन. आइसके पछाडि के भयो भन्नुहुन्छ भने, तल चाहिँ गाडीबाट चाहिँ आउने भनेको र जाने भनेको रकम बुझाइयो इन्डियनलाई. उनीहरूले चाहिँ प्लेनको टिकट माग्यो. प्लेनको टिकट माग्दाखेरि अलिकति चाहिँ आर्थिक हिसाबले पनि समस्या पऱ्यो, धेरै दिन पर्ने भयो. त्यो बेलामा चाहिँ अलिकति समस्या त्यहाँनिर पऱ्यो, होइन. अनि बेला बेलामा के छ भन्नुहुन्छ भने, अब पुरस्कारहरू नपुग्ने, होइन, अनि यो समस्या. अर्को कुरा चाहिँ के भन्दाखेरि, सङ्कटकालको बेलामा टिमहरू चाहिँ खेल सञ्चालन गर्दाखेरि नआउने. एउटा टिम चाहिँ ग्राउन्डमा आइपुग्ने, अर्को टिम चाहिँ आइ नपुग्ने, होइन. आइ नपुग्दाखेरि के भयो भन्नुहुन्छ भने, त्यहाँनिर एउटाले वकआउट माग्ने, अर्कोले चाहिँ हामीले चाहिँ आउँदैछौँ वकआउट नदिनुहोस् भन्दाखेरि खेल सञ्चालन गर्न निकै कठिन पऱ्यो, होइन. त्यो बेलामा चाहिँ अब डिसिजन दिन पनि गाह्रो, आउट गर्नु पनि गाह्रो, होइन, सञ्चालन गर्नु पनि गाह्रो. त्यो त्यहाँनिर एकदम समस्या पऱ्यो, होइन. यी यस्ता चाहिँ दुःख घटनाहरू चाहिँ आइपरे, होइन. व्यक्तिगत रूपमा तपाईँलाई के घाटा भएको छ यो खेलमा लागेर? व्यक्तिगत रूपमा त घाटा त के भने, अब आर्थिक हिसाबले त कुनै कम्पनीमा लागेको भए, कुनै संस्था अरूमा चाहिँ गरेको भए अब पैसा कमाइन्थ्यो, होइन. तर चाहिँ म अब जुन किसिमको यसमा खेलमा लागेको छु, होइन, यसमा मलाई चाहिँ खास त्यस्तो किसिमको घाटा लाग्यो जस्तो लाग्दैन. म आज खुसी नै छु, होइन.
त्यस्तो किसिमको नराम्रो भन्ने किसिमको चाहिँ छैन जुन आज मैले यो जस्तो भनौँ न अब खेलमै लागेर अथवा अन्य ठाउँमा लागेर तपाईँका अरू साथीभाइहरू अब गाडी चढेर हिँड्ने भएका होलान् विदेशमा राम्रो राम्रो पोजिसनमा पुगेको होलान् महँगा महँगा गाडी महँगा महँगा रेस्टुरेन्टमा बसेर खाने भएका होलान् तपाईँ एउटा चाहिँ अझै पनि ब्याग बोकेर त्रिपुरेश्वर र चाहिँ रङ्गशाला त्यसपछि चाहिँ तपाईँको नयाँ बस पार्कमा ब्याग बोकेर कुदिरहनु भएको छ अझै पनि होइन पैदलै कुदिरहनुहुन्छ कति ठाउँमा तपाईँलाई हामीले कुदिरहेकै देख्छौँ त्यो गर्दाखेरि तपाईँलाई कता कता आफैले आफैलाई अन्याय गरेछु भन्ने लाग्दैन अब त्यसमा चाहिँ त्यस्तो मलाई लाग्दैन तर चाहिँ जस्तै सहसाथी जस्तै सँगै के मभन्दा चाहिँ एक्सर्साइजमा गर्नमा चाहिँ कमजोर मान्छेहरू ब्रिटिस लाउरी भए होइन सिङ्गारो लाउरी भए उनीहरूले भन्थे कि छन्त्यालजी मनबीर तिमी चाहिँ गए त तिमी त केही पढाइ पनि राम्रो छ फिजिकल पनि राम्रो छ कुनै रोग पनि छैन होइन त्यतिकै हुन्छ भन्ने कुरा गर्थे होइन तर एक्सर्साइज गर्दा उनीभन्दा म अगाडि थिएँ ती ब्रिटिस लाउरी भए घर बनाए कोही चाहिँ अब युकेतिर बसेका छन् होइन कोही यहाँनिर पनि अलिकति हाइफाई गरेर हिँडेका छन् अब अर्कोतिर चाहिँ आर्मी पनि सशस्त्रतिर चाहिँ गए अब एसएसपी अब चाहिँ समनका पुगिसके साथीहरू होइन नभए कोही एसपी होइन कोही चाहिँ अलिकति माथिल्लो दर्जामा गए डिएसपी अब कोही गए चाहिँ अब बिजनेसतिर गए होइन उनीहरूको चाहिँ अब चहल पहल भन्ने किसिमको छुट्टी किसिमको एउटा आर्थिक हिसाबले पनि उनको चाहिँ छ होइन उनीहरूसँग भेटघाट हुँदाखेरि हामीले राम्रो गऱ्यौँ उनीहरूको पछिबाट भने होला होइन तर मैले पनि अझ कता कता कताको आत्मामा चाहिँ लाग्छ कि हो यिनीहरूले चाहिँ राम्रै कमाए भन्ने किसिमको हुन्छ तर कमाइसकेपछि मलाई चाहिँ उनीहरूले दिँदैनन् होइन अब नगाउँकै कारणले गर्दाखेरि मैले उनीहरूको काम माग्न पनि गएको छैन अहिलेसम्म होइन त्यस कारणले गर्दाखेरि म आफ्नो ठाउँमा जुन ठाउँमा छु म आफूलाई चाहिँ खुसी नै लागिरहेको छ होइन तर कहिलेकाहीँ त्यस्तो किसिमको चाहिँ आफूले हुन्छ कि जस्तै हिँड्ने बेलामा गाडी भएको भए धुलो तिनीहरू धुलो खान पर्ने होइन भनेको बेलामा जस्तै एक्सपेक्ट के गरेको हुन्छ भन्दाखेरि ठुल्ठुला कम्पनीहरूले चाहिँ गाडी चढेर आइदिए हुन्थ्यो आएको मान्छे र सामान्य चाहिँ बाइकमा चढेर गएको मान्छे पैदलबाट गएको मान्छेले हेर्ने नजर नेपालीहरूको कन्सेप्ट अलिकति फरक छ तपाईँ प्रायोजककहाँ जाँदाखेरि पनि त्यो खालको प्रभाव नेपालमा त्यो खालको समस्या छ तपाईँ प्रायोजकमा जानुहोस् तपाईँ अलिकति हाइफाई देखाएर जानुभयो भने प्रायोजकले पनि तपाईँको कुरा सुनिदिने भयो त्यसमा पनि दस बिन बिसजना मान्छेहरू सँगसँगै लगेर गयो भने होइन एक्लो मनबीर छन्त्याल झोला बोकेर पैदल गयो भने त त्यो चाहिँ फरक छ तर मेरो कन्सेप्टमा फेरि त्यस्तो चाहिँ छैन हेर्नुहोस् म चाहिँ के भन्दाखेरि हिँड्ने कुरामा चाहिँ भयो कुनै ठाउँमा जाँदाखेरि अब साथीभाइ लगेर जानुपर्छ होइन अलिकति हाइफाई गरेर जानुपर्छ धेरै चाहिँ तिप्त भएर जानुपर्छ भन्ने किसिमको त्यस्तो मेरो चाहिँ कन्सेप्टमा चाहिँ छैन म एउटा चाहिँ के कस्तो नेचरको भन्नुहुन्छ भने एकदम सादा जीवन उच्च विचार भन्छ नि अब यसमा कस्तो भन्दाखेरि म कसरी भएँ त भन्नुहुन्छ भने मलाई चाहिँ ब्याचलर पढ्ने बेलामा जापानिज हिरुई मिजुतानी भन्ने ताचल क्याम्पसमा मन्दरत्न क्याम्पस ताचल क्याम्पसमा उहाँले हामीलाई चाहिँ फिजिकल एजुकेसन सिकाउनुहुन्थ्यो होइन उहाँले के गर्ने भन्दाखेरि हामी 11 चाहिँ हामी खेलाडीमध्ये 12 बल हो भने एउटा बल चाहिँ उहाँले नै बोकेर हिँड्नुहुन्थ्यो ग्राउन्ड बनाउने बेलामा हामीभन्दा अगाडि उहाँले बनाउनुहुन्थ्यो होइन त्यस कारणले गर्दाखेरि एउटा दुईवटा बल एकजना खेलाडीले बोक्यो भने अथवा विद्यार्थीले बोक्यो भने उहाँले एउटा त म रित्दैछु त किन चाहिँ त्यहाँ दुईवटा बल बोक्ने उहाँको कन्सेप्ट यो भएको हुनाले त्यही कन्सेप्ट आफूलाई आयो होइन त्यस कारणले गर्दाखेरि म फिल्डमा पनि काम गर्छु होइन ग्राउन्ड बनाउने काम गर्छु होइन खेल्ने काम पनि गर्छु अथवा अर्गनाइज गर्ने काम पनि गर्छु अथवा कुनै काम गर्नेमा कुनैमा चाहिँ यसमा चाहिँ बोक्ने कुनै सामान बोक्ने काम गर्ने कुरामा पनि चाहिँ म चाहिँ तपाईँ यसरी सामान्य पाराको जीवन बिताइरहँदाखेरि त्यो कारणले प्रायोजकहरूमा असर परेर प्रायोजकहरूले तपाईँलाई नपत्याएको उदाहरण छ कि छैन त्यस्तो अहिलेसम्म छैन त्यस्तो छैन अब चाहिँ अब यो हजुरले भनेको कुरा पनि अब लागु हुनसक्छ किन भन्दाखेरि टुर्नामेन्टले मार्केट लिँदै गयो होइन ठुलो टुर्नामेन्ट ठुलो हुँदै गयो म अझ सामान्य रूपमा चाहिँ बस्ने त्यो एउटा चाहिँ तलमाथि चाहिँ त्यो अनब्यालेन्स हुनसक्छ होइन त्यस कारणले गर्दाखेरि तपाईँलाई यो कुरा प्रायोजकहरूले पनि भनेका छन् त्यस्तो चाहिँ केही भनेको छैनन् होइन त्यस्तो तपाईँलाई साथीभाइले चाहिँ त्यो कुरा भन्छन् त्यो साथीभाइले चाहिँ उनीहरूले चाहिँ यसो चाहिँ सजेसन दिने हुन्छ नि अब चाहिँ टुर्नामेन्ट माथिको छन्त्यालजी जहिले सुकै चाहिँ सामान्य भएर हिँड्नु भएन होइन तपाईँ चाहिँ जुन तपाईँको जुन किसिमको एउटा चाहिँ एउटा तपाईँको इज्जत छ होइन तपाईँको चाहिँ एउटा स्थान बनाउनु भएको छ त्यही अनुसार तपाईँ पनि अलिकति चाहिँ तृप्त भएर हिँड्नुहोस् होइन आज चाहिँ तपाईँलाई सहयोग नगर्ने कोही पनि छैन त्यो भन्छन् होइन तर मलाई कस्तो लाग्छ भने कहिलेकाहीँ सामान्य ट्र्याकसुटमा पनि म हिँड्छु र तपाईँको नेपालमा के देखेको छ भने जसले खेलमा लागेर बेसरी मेहनत गरेका छन् खेलको प्रगति व्यापक भएको छ तर त्यो मान्छेको जीवन स्तर चाहिँ उस्तै भएको छ जसले खेलमा लागेर तपाईँको आफ्नो जीवन स्तर व्यापक बढाए त्यो मान्छेहरू लागेको खेलको स्तर ध्वस्त भएको छ होइन त
अब यसमा यस्तो रहेछ, यसमा पनि दुईवटा कुरा रहेछ हेर्नुहोस्, कस्तो दुईवटा कुरा रहेछ भने एउटाले चाहिँ खेलकुदमा लागेर लागे जस्तो गरेर त्योबाट अरू किसिमको फाइदा लिने होइन, त्यसको सङ्ख्या धेरै भयो, त्यो गर्ने मान्छे चाहिँ माथि नै पुग्छ होइन, तर चाहिँ जो मान्छे चाहिँ मिहिनेत गरेर चाहिँ खेलकुदलाई माथि पुर्याउन खोज्छ त्यो मान्छेले चाहिँ आफूले चाहिँ ज्यानलाई अथवा आफ्नो चाहिँ जीवनलाई चाहिँ मान्छेले चाहिँ त्यति वास्ता गर्दैन रहेछ, अरूले के गरेका छन् त्यो होइन, मेरो हेर्दाखेरि मैले चाहिँ त्यो छैन कि मैले चाहिँ घर बनाउँला अनि अथवा चाहिँ गाडी किनौँला अथवा चाहिँ मैले चाहिँ जग्गा यति र पनि जग्गा ल्याइदिएर मेरो चाहिँ छोराछोरीले गरौँ, मलाई त्यो चाहिँ किसिमको कन्सेप्ट आउँदै आउँदैन होइन, तर सहसाथीहरूको चाहिँ त्यो देखिन्छ आफ्नो ठाउँमा छ होइन, तर चाहिँ आफ्नो किसिमको त्यो छैन, त्यस कारणले तपाईँको घर परिवारले तपाईँको श्रीमती छोराछोरी अथवा तपाईँको फ्यामिलीका आफन्तका मान्छेले तैँले अलि पैसा चाहिँ कमाउने काम गर्नुपर्छ, यो यसो यो समाजसेवा मात्र गरेर यसो यो नाम कमाउने मात्र काम गरेर हुँदैन भनेर भन्नुहुन्न, त्यो कुरा पनि आयो, यो अघि हजुरले सोध्नु भएको थियो त्यसमा चाहिँ त्यो कुरा छुटेछ, टुर्नामेन्ट गर्दाखेरि के भयो भन्नुहुन्छ भने 18 लाख रुपियाँ चाहिँ माइनस गरिदियो होइन, जाँदाखेरि के भइदियो भन्नुहुन्छ भने के गर्ने के गर्ने भनेर चाहिँ खेल क्षेत्र छोड्ने कि गर्ने भनेर चाहिँ आफू चाहिँ दोधारमा पऱ्यो, त्यो बेलामा चाहिँ परिवारले के भने भन्दाखेरि श्रीमतीले नै कि त भलिबल छोड्नु पऱ्यो अनि ऋण पनि लाग्नु छ लाग्नु पनि छ होइन, कि त चाहिँ मलाई छोड्नु पऱ्यो भन्ने किसिमको चाहिँ कुरा पनि आयो होइन, आउँदाखेरि मैले के भने भन्दाखेरि त ठिक छ नि त अब श्रीमती छोड्नै सकिँदैन खेल क्षेत्र छोड्नै सकिँदैन अब के गर्ने त भन्दाखेरि श्रीमान श्रीमती बिचमा चाहिँ कम्प्रोमाइज भयो कि अब चाहिँ म भलिबल खेल चाहिँ म गर्दैन, म चाहिँ राम्रो तरिकाले चाहिँ परिवारलाई चाहिँ आफ्नो चाहिँ छोराछोरीलाई राम्रो तरिकाले पठन पाठन गर्छु भन्ने किसिमको त्यतातिर लाग्यो, लागिसके पछाडि के भयो भन्दाखेरि मलाई कन्सेप्ट के आयो भन्दाखेरि होइन खेल्न पनि पर्छ भन्ने हिसाबले अथवा खेलाउनु पनि पर्छ खेल क्षेत्र पनि छोड्नुहुन्न भन्ने हिसाबले फेरि लाग्यो, लाग्दाखेरि बिस्तारै बिस्तारै चाहिँ श्रीमतीले थाहा नपाउनु थियो लाग्यो, जब चाहिँ अब लागिसकेपछि त थाहा यसै हुन्छ, भइसके पछाडि के भयो भन्दाखेरि ती चाहिँ ऋणहरू पनि बिस्तारै बिस्तारै तिर्दै गयो होइन गइयो, गरिसकेपछि पछाडि उहाँले कन्भिन्स गरेर उहाँ पनि अहिले चाहिँ प्रत्येक खेल क्षेत्रमा अरूको खेलमा पनि हेर्न आउने होइन, हाम्रो खेलमा पनि हरेक काम चाहिँ आर्थिक चाहिँ बाटो चाहिँ राम्रो तरिकाले हेरिदिने होइन, नपुगेको खण्डमा उहाँले चाहिँ म्यानेजमेन्ट गरिदिने यो काम पनि चाहिँ उहाँले भनेपछि अहिले तपाईँलाई तपाईँको श्रीमतीले पनि सपोर्ट गर्नुहुन्छ, तपाईँको ठिक रहेछ भन्नुहुन्छ, अनि आज म चाहिँ ढोरपाटन भनेर लगायत मनमिर भनेर आज यो स्थानमा जुन आइयो त्यो नै चाहिँ श्रीमतीको चाहिँ ठुलो हात छ, हेर्नुहोस् उहाँले हाजिक दिएको भए सायद यो ढोरपाटन पनि रहन्न थियो होला होइन, भलिबलको चाहिँ जुन हामीले चाहिँ टुर्नामेन्ट गरेका छौँ यो पनि हुँदैन थियो होला र मनबिर छन्त्याल भनेर आज यो स्थानमा पनि आउनु थियो होला जस्तो लाग्छ, किन भन्दाखेरि आर्थिक पनि चाहिँदो रहेछ होइन त्यो गर्नको लागि र फ्यामिली सपोर्ट पनि चाहिँदो रहेछ होइन, त्यस कारणले फ्यामिली सपोर्ट पनि भयो र आर्थिकको लागि उहाँले चाहिँ मद्दत पनि गर्नुभयो होइन, त्यस कारणले गर्दाखेरि आज चाहिँ राम्रै भएको छ, त्यस कारण आज चाहिँ तपाईँ खुसी हुनुहुन्छ, आज म खुसी छु, आज म चाहिँ अब हुन त यो दसैँ आएको छ होइन, तिहार आउँछ दसैँ आउँछ होइन नयाँ वर्ष आउँछ होइन, यो विभिन्न चाडपर्व चाडबाड आउँदा फेरि पारिवारिक प्रेसर पनि हुन्छ, प्रेसर हुन्छ तर चाहिँ अब परिवारले चाहिँ खानेले खान्छन् होइन रमाइलो गर्नेले गर्छन् होइन किनमेल गर्नेले किनमेल गर्छन् तर म भलिबल नै लागेको छु, म हिजो पनि दिनभरि चाहिँ प्रायोजकको लागि लागेँ, तपाईँलाई दसैँ तिहार नयाँ वर्षले छुँदैन छुँदैन मतलब तपाईँ आफ्नो युजल काम भलिबल भनेर बाहेक अन्त लाग्नु होइन, आफ्नो इष्टमित्र आउँछन् खान्छन् होइन अथवा भेटघाट गर्छन् गफगाफ गर्छन् होइन, मैले चाहिँ जहाँ भेट्छु त्यहीँ त्यहीँ गफ गर्छु त्यहीँ चाहिँ ह्याप्पी चाहिँ विजयादशमी भन्यो होइन आफूलाई मेरो चाहिँ ह्याप्पी चाहिँ ढोरपाटन भन्यो ढोरपाटनको गेममा चाहिँ हेर्न आउनुहोस् होइन सहयोग गर्नुहोस् भन्यो भेट्दा बित्तिकै होइन, त्यही तरिकाले चाहिँ चलिरहेछ, म चाहिँ बढी भलिबललाई चाहिँ समय लगाएको छु, तर अरूले चाहिँ विजयादशमी अब रमाइलो गर्ने होइन यस्तो गर्ने खसी काट्ने अथवा चाहिँ तास खेल्ने अब यो चाहिँ हुन्छ हुनु पनि पऱ्यो होइन चाहिँ महान चाड हो नेपालीहरूको, तर ममा चाहिँ त्यो किसिमको हो कि भलिबल भनेपछि सबभन्दा महान चाडै त्यही हो होइन, अब ढोरबान ह्याप्पी ढोरबान भने नि अब ठुलो महान चाडै त्यही भयो कि, तपाईँ भलिबल नेपालको भलिबललाई कहाँ पुगेको हेर्न चाहनुहुन्छ त्यसको लागि तपाईँ के गर्नुहुन्छ? अब मेरो यो योजना पनि छ होइन, हुन त अब साथी हाम्रो योजना त मैले पनि हेरेँ, अब यो योजनामा तपाईँले चाहिँ अब गर्नुपर्ने काम भनेर धेरै कुरा लेख्नु भएको रहेछ, तर अब यो योजना आफ्नो ठाउँमा छ तर तपाईँ चाहिँ नेपालमा भलिबल खेललाई चाहिँ कहाँ पुगेको हेर्न चाहनुहुन्छ? अब यसमा चाहिँ अब मभन्दा सिनियर दाईहरू पनि छन् सङ्घमा होइन, दाई अध्यक्ष हुनुहुन्छ महासचिव उपाध्यक्षहरू हुनुहुन्छ, तपाईँको चाहना चाहिँ नेपाल कहाँ पुगेको छ? अब मेरो चाहिँ अहिले हिजोदेखि नै चाहिँ सानैदेखि र अहिलेसम्म मैले भलिबलमा प्रत्यक्ष चाहिँ उस होइन लागि परेको छु देखिएको छु होइन, त्यस कारणले गर्दाखेरि जुन आजको स्तर छ यो भलिबलको स्तर चाहिँ भोलि बिहान चाहिँ साउथ एसिया
एसियामा होइन चाहिँ नेपाल टप होस् होइन टप हुनको लागि अन्तर्राष्ट्रिय क्षेत्रमा राम्रो गर्नको लागि हामी सङ्घका मान्छेले व्यापक किसिमको चाहिँ योजनाहरू ल्याउनुपर्छ भन्ने किसिमको मेरो चाहिँ ऊ छ र म लागिपर्छु र भोलिका दिनहरूमा केही गर्नुपर्छ भन्ने भावना छ भलिबल। मनवीरजी अब तपाईँको नेपाल भलिबलमा तपाईँ यसरी चाहिँ एउटा चाहिँ एउटा पागल जस्तै भएर एडिक्ट जस्तो भएर तपाईँ लागिरहनु भएको छ, अब नेपालमा भलिबल खेलको विकास होस् भन्ने तपाईँको पनि चाहना छ, अब हाम्रो पनि चाहना छ, अब आशा गरौँ आगामी दिनमा नेपालको भलिबल खेलको स्तर अझै माथि पुगोस्, तपाईँ अझ धेरै राम्रा राम्रा प्रतियोगिताहरू गर्न सफल हुनुहोस्, एउटा एकाडेमी नै सञ्चालन गरेर नेपालमा भलिबलको खेलाडीहरू उत्पादन गर्ने एउटा फ्याक्ट्री नै ढोरपाटन हो भन्ने खालको स्थितिको निर्माण होस्, त्यसको लागि तपाईँलाई हामी शुभकामना पनि दिन चाहन्छौँ कार्यक्रममा आइदिनु भयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस् त हजुर। दर्शकहरू आज हामीले कुराकानी गऱ्यौँ ढोरपाटन स्पोर्ट्स ट्रेनिङ सेन्टर का अध्यक्ष तथा नेपाल भलिबल सङ्घका सचिव मनवीर छन्त्यालसँग। वास्तवमा हामीलाई सुन्दा पनि एउटा अचम्म लाग्छ कि कुनै एउटा मान्छे यति धेरै एडिक्ट भएर एउटा खेलको लागि भनेर बिहानदेखि बेलुकासम्म लाग्छ भन्ने सुन्दाखेरि हामीलाई अचम्म लाग्न सक्छ, तर नेपालको खेलकुद क्षेत्रमा यस्ता मान्छेहरूको सङ्ख्या छ, तर यी मान्छेहरू यस्ता खालका मान्छेहरू अझै पनि नेपालको खेलकुद क्षेत्रमा ओझेलमा छन्, नेपालका नीति निर्माता तहमा पुग्ने राजनीतिक दलहरूले यस्ता मान्छेहरूको खोजी गरेर यस्ता मान्छेहरूलाई अवसर दिने र यस्ता मान्छेहरूलाई प्रोत्साहन गर्ने खालका कामहरू नेपालमा हुन सकेको छैन, यो एउटा विडम्बना पनि हो जसका कारणले गर्दाखेरि नेपालको खेल क्षेत्र निकै पछाडि परेको छ, नेपालको खेल क्षेत्रमा खेलका नाममा झेल गर्नेहरूको सङ्ख्या बढी छ, तिनै मान्छे लाइमलाइटमा छन्, तिनै मान्छेले नेपाली खेलकुद क्षेत्र ओगटेर बसिरहेका छन्, जसले गर्दाखेरि दिन प्रतिदिन नेपालको खेलकुद क्षेत्र कमजोर बन्दै गएको छ। पछिल्लो समयलाई हेर्ने हो भने नेपालको खेलकुद क्षेत्रको अवस्था अत्यन्त धराशायी भएको छ, यसतर्फ कुनै पनि राजनीतिक दलले चासो दिएको पनि पाइँदैन र जसले गर्दाखेरि पछिल्लो समय नेपालको खेलकुद क्षेत्र यो पछिल्लो 8-9 वर्ष यता नेपालको खेलकुद क्षेत्रको अवस्था अत्यन्त धराशायी भएको छ। आशा गरौँ यसतर्फ सम्बन्धित सबैको ध्यान जाओस्, हामी यो कामना पनि गर्न चाहन्छौँ र खेलमा लाग्न चाहने मनवीर छन्त्याल जस्ता व्यक्तिहरूलाई प्रोत्साहन गर्नेतर्फ चाहिँ राज्यको ध्यान जाओस्, हामी यो कामना र शुभेच्छा पनि राख्न चाहन्छौँ। कार्यक्रमको निर्धारित समय सकेको छ, कार्यक्रमबाट मलाई पनि बिदा दिनुहोस्, माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला, नमस्कार।